सधैँ सधैँ कोरोना भाइरससँग डराएर हुन्छ त अरे शिक्षा मन्त्रीलाई त कोरोना भाइरस लागेर जाति भइसक्यो अनि यी अठार उन्नाइस वर्षका ठिटाहरूलाई कोरोना भाइरसले केही गर्ला त यस्ता भाइरल ठाउँहरूमा ठुल्ठुलो सङ्ख्यामा गएर चाहिँ भिडभाड गर्दा घुम्न जाँदा कोरोना भाइरस नलाग्ने अनि राजाको पक्षमा सडकमा उत्रिएर आन्दोलन गर्दा कोरोना भाइरस नलाग्ने सर सरकारको विरुद्धमा सडकमा उत्रिएर आन्दोलन गर्दा कोरोना भाइरस नलाग्ने तर चाहिँ परीक्षा दिन जाँदा चाहिँ कोरोना भाइरस लाग्ने यस्ता लोजिकहरूले केही समय अगाडि सामाजिक सञ्जालहरू भरिएका थिए अन्तत सरकारले पनि कक्षा बाह्रको परीक्षा फिजिकल्ली नै गर्ने निर्णय गर्यो र अहिले कक्षा बाह्रको परीक्षा सञ्चालन भइरहेको छ तर यसरी कक्षा बाह्रको परीक्षा सञ्चालन भइरहँदा के कक्षा बाह्रको परीक्षा सफलतापूर्वक सञ्चालन भइरहेको छ त अनु अनुगमन अनु गर्ने निकायहरूले आफ्नो काम राम्ररी गरिरहेका छन् त अनि फिजिकल्ली परीक्षा गर्दाखेरि सोसल डिस्टेन्सिङ मास्क सेनिटाइजरको प्रयोग कसरी भइरहेको छ त अनि यसरी भाइरल भएर दौडिरहेका यी भिडियोहरू टिकटकहरू बनाएर अपलोड गर्दाखेरि दोषी को त यी विद्यार्थी कि अनुगमन गर्ने निकाय र यसको सजाय कसले भोग्नुपर्छ त ती विद्यार्थीले या सबै चार लाख विद्यार्थीहरूले आज हामी यो भिडियोमा यही विषयमा चर्चा गर्नेछौँ आउन सुरु गरौँ वैशाखमा स्थगित भएको कक्षा बाह्रको परीक्षा अहिले सञ्चालन भइरहेको छ र चाहिँ कोरोना भाइरसको बावजुद पनि सरकारले विद्यार्थीहरूलाई विद्यालयमै बोलाएर फिजिकल्ली कक्षा बाह्रको परीक्षा सञ्चालन गरिरहेको छ तर यसरी परीक्षा सञ्चालन भइरहँदा केही यस्ता भिडियो र टिकटकहरू भाइरल भए जसका कारणले गर्दा विद्यार्थीहरूलाई समस्या पर्न सक्छ सक्छाम हाम्रो यहाँ घिसिङ सर पनि मोबाइलमा हाम्रो यहाँ यता पनि मोबाइलमा हो त नि मोबाइलमा है केटा सबजना सर छैन त्यही है केटा एक्जाम भनेको मेरो सकिसक्यो फोन लगेर सार्ने सार भिडियो खिच्ने मात्र होइन अर्का विद्यार्थीले त परीक्षा हलमा टिकटक नै बनाइदिए यस्तो मसालेदार टपिकमा त्यति धेरै भिडियो बनाउँदैनौँ तर हामीले इन्स्टाग्राम र फेसबुकको पेजमा हालेका यी पोस्टहरूमा आएका कमेन्ट र म्यासेजको कारणले गर्दाखेरि यो भिडियो नबनाइ सुखै भएन कतिपय विद्यार्थीहरू जसले परीक्षामा राम्रो तयारी गरेर परीक्षा दिनुभएको थियो उहाँहरू पनि यो भिडियोहरू आएपछि एकदमै चिन्तित हुनुहुन्छ कतै यो भिडियो धेरै भाइरल भए पछाडि सम्बन्धित निकायले थाहा पाएर एक्सन लिने अनि त्यस पछाडि त्यो कारबाहीमा चाहिँ सबै विद्यार्थीहरू पर्ने अनि त्यस पछाडि फेरि रिएक्जाम पो हुने हो कि भनेर उहाँहरू चिन्तित हुनुहुन्छ उहाँहरूलाई के कुरा क्लियर गर्न चाहन्छु भने यसरी भिडियो बनाएर अपलोड गरिसक्दाखेरि त्यहाँनिर भिडियोमा ती विद्यार्थीहरूको पनि अनुहार प्रष्टसँग देखिएको छ सो ती विद्यार्थीहरूको थ्रुबाट त्यो एक्जाम सेन्टर र अन्य अन्य विद्यार्थीहरू पनि पत्ता लाग्न सक्छन् त्यस कारणले यति कुरा प्रष्ट हुँदाहुँदै अन्य विद्यार्थीहरू चिन्तित हुन त्यति आवश्यक छैन र सरकारले कारवाही गर्दाखेरि पनि त्यही विद्यार्थीहरूलाई मात्र कारवाही गर्नुपर्छ एउटा विद्यार्थीको कारणले गर्दाखेरि सबै चार लाख विद्यार्थीकै चाहिँ भविष्यलाई चाहिँ दाउमा राख्न मिल्दैन त्यस कारणले गर्दाखेरि जो जोले चाहिँ राम्रो तयारी गरेर परीक्षा हलमा जानुभएको थियो ती विद्यार्थीहरूलाई यो भिडियोलाई को विषयलाई लिएर त्यति धेरै चिन्तित नहुन आग्रह गर्छु र चाहिँ आफ्नो परीक्षाको राम्रो तयारी गरेर रा, अरू अरू परीक्षा राम्ररी दिन हुन आग्रह गर्छु र चाहिँ जो जो विद्यार्थीहरूले यसरी परीक्षाको मर्यादाभन्दा बाहिर गएर काम गरिरहनु भएको छ भिडियो खिच्ने टिकटक बनाउ बनाउने यस्तो काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ सरकारले अथवा मन्त्रालयले अथवा सम्बन्धित निकायले कारवाही गर्नै पर्छ र गर्छ पनि होला र चाहिँ हामीले यस्ता भिडियोहरू जति बढी सेयर गर्छौँ त्यस्ता भिडियोहरू त्यति नै बढी भाइरल हुने चान्स हुन्छ जसका कारणले गर्दाखेरि सम्बन्धित निकायमा पुगे पछाडि यस्ता विद्यार्थीहरू समातिने चान्स पनि बढ्छ र चाहिँ उनीहरूलाई कारवाही गर्ने चान्स पनि बढ्छ त्यस कारणले गर्दाखेरि कारवाही हुँदा फेरि पनि भनौँ कि ती विद्या विद्यार्थीहरूलाई मात्र कारवाही गर्नुपर्छ एउटा विद्यार्थीको कारणले गर्दा सबै विद्यार्थीहरूलाई चाहिँ सजाय दिन आवश्यक छैन र यही विषयलाई लिएर राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणी पौडेलसँग रात पार्टीले कुराकानी गर्दै उहाँलाई यो विषयप्रति ध्यान आकर्षण पनि गराएको छ

र अहिले यसरी कुराहरू निक्लिरहँदाखेरि अर्को महत्त्वपूर्ण कुरामा पनि डिबेट हुन थालेको छ र त्यो के हो भने यसरी कोरोना भाइरस भइरहेको बेलामा कोरोना भाइरसको सङ्क्रमण बढिरहेको बेलामा के फिजिकल्ली परीक्षा गर्न आवश्यक छ त के फिजिकल्ली परीक्षा गर्न सम्भव छ त अब एक थरी व्यक्तिहरूले यसरी भाइरल ठाउँहरूमा घुम्न जाँदा ठुलो सङ्ख्यामा भिडभाड गर्दा अनि नाराजुलुस गर्दा चाहिँ कोरोना भाइरस नलाग्ने तर परीक्षा दिन जाँदा चाहिँ कोरोना भाइरस लाग्ने विद्यार्थीहरूको चटक भनेर कतिपय व्यक्तिहरूले भनि पनि रहनु भएको छ तर म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले चोइस र कम्पल्सनको फरक बुझ्न आवश्यक छ कतै घुम्न जाने भिडभाडमा जाने त्यो कसैको चोइस हो र चाहिँ कोही व्यक्ति कन्सियस छ र त्यो ठाउँमा कोरोना भाइरसको महामारी हुनसक्छ भन्ने लाग्छ भने त्यो विद्यार्थी अथवा त्यो व्यक्ति त्यहाँ नजान पनि सक्छ तर त्यो चोइस त्यो अप्सन त विद्यार्थीहरूसँग छैन नि विद्यार्थीहरूले त कम्पलसरी परीक्षा दिन जानै जानैपर्छ त्यहाँनिर सङ्क्रमणको सा, दोखिन्छ सावधानीहरू अपनाइँदैन भन्ने थाह हुँदा हुँदै पनि विद्यार्थीहरूले त परीक्षा हलमा इक्जाम दिन जानै पर्छ उनीहरूसँग त त्यो अप्सन छैन नि त त्यस कारणले गर्दा यो दुइटा कुराहरूलाई एकै ठाउँ जोधेर जु जुदाएर चाहिँ तर्कका लागि तर्क गरिरहन त्यति आवश्यक छैन अब परीक्षा केन्द्रहरूमा कतिको सावधानी अपनाइरहेको छ भन्ने कुरा त यस्ता फोटोहरूबाट हामीलाई प्रश्नसँग थाहा हुन्छ त्यहाँनिर कतिको भिडहरू भइरहेको छ भनेर अब कतिपयले चाहिँ फेरि के पनि भन्नुहुन्छ भन्दाखेरि यसरी विद्यार्थीहरूलाई कोरोना भाइरसको के नै डर छ र यी अठार उन्नाइस वर्षका विद्यार्थीहरूलाई त कोरोना भाइरस लागे पनि केही हुँदैन शिक्षा मन्त्रीलाई त लागेर जाति भइसक्यो केही गरेन भन्नुहुन्छ तर म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि ती विद्यार्थीहरूलाई केही नगरे तापनि ती विद्यार्थीहरूको थ्रुबाट इन्भेजिलेटर र चाहिँ अभिभावकहरूलाई कोरोना भाइरस सर्यो भने अझ बढी खतरनाक हुनसक्छ नेपाल भारत त त्यस्ता देशहरू हुन् जानेर अझै पनि जोइन्ट फ्यामिलीको अप्रोच अप्नाइन्छ भन्नुको अर्थ अठार उन्नाइस वर्षका विद्यार्थीहरूकै घरमा पनि अस्सी नब्बे वर्षका हजुरबा हजुरआमाहरू ज्येष्ठ नागरिकहरू हुन सक्छन् सो विद्यार्थीहरूको थ्रुबाट ती अभिभावकहरूलाई ज्येष्ठ नागरिकहरूलाई कोरोना भाइरस सर्यो भने त कति खतरनाक हुन्छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ अनि दसैँमा चाहिँ घरभित्रै बसेर टिका लगाऊ ज्येष्ठ नागरिकहरूलाई सुरक्षित राख भनेर रा भन्यो होइन अनि अहिले चाहिँ विद्यार्थीहरूलाई परीक्षा लेख्न फिजिकल्ली चाहिँ ठुलो सङ्ख्यामा भिडभाड गरेरै चाहिँ एक्जाम सेन्टरमा जाओ भनेर भन्दा यो कतिको लोजिकल हुन्छ सो यो सबै कुराहरूलाई हेर्दाखेरि अहिलेको पोइन्टमा यसरी कोरोना भाइरसको महामारी बढिरहेको बेलामा यो फिजिकल्ली परीक्षा गराउन निकै नै गाह्रो देखिन्छ असम्भवै त नभनौँ सरकारले केही ठाउँहरूमा सावधानी अपनाएर राम्रोसँग परीक्षाहरू पनि सञ्चालन भइरहेका छन् भने केही ठाउँहरूमा चाहिँ यस्ता टिकटक अनि भिडियोहरू पनि त्यस्ता ठाउँहरूबाट आइरहेका छन् सो सरकारले यो कुराहरूमा चाहिँ अलि बढी मूल्याङ्कन गर्न अलि बढी हेरविचार गर्न आवश्यक छ र चाहिँ जो विद्यार्थीहरूले चाहिँ यसरी टिकटक बनाएर भिडियो बनाएर अपलोड गरिरहेका छन् ती विद्यार्थीहरूको आइडेन्टिफिकेसन गरेर कारवाही गर्न आवश्यक छ ती विद्यार्थीहरूको कारणले गर्दा अरू विद्यार्थीहरूलाई केही असर गर्नु भने भएन अनि अब कक्षा बाह्रको परीक्षा त फिजिकल्ली राम्ररी नै भइरहेछ भन्दै टियुले पनि केही दिन पछाडि नोटिस निकालिदिन परीक्षाको रुटिन निकालिदिन बेर छैन सो so, यसरी फिजिकल्ली यो बेलामा फिजिकल्ली परीक्षा गराउन धेरै नै मुस्किल देखिरहेको छ त्यसमाथि पनि अनलाइन पढाएर फिजिकल्ली परीक्षा गराउन यो कतिको लोजिकल छ त हस् यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूका विचारहरू कमेन्टमा पोस्ट गराइदिनु होला कमेन्टमा राखिदिनु होला र रा, यस्तै इन्डेप्थ स्टोरिजहरूका निम्ति यो च्यानललाई सब्सक्राइब गरि नजिकै तपाईँले